धनकुटामा तुलसी प्रसाद जोशीका रूपमा जन्मिएका दिवस नेपाली साहित्यकार एवं संस्कृतिविद हुन्। नेपाली साहित्यमा स्नातकोत्तर गरेका दिवसले विभिन्न देशका विश्वविद्यालयबाट भाषा, संस्कृति र लोकवार्ता लगायत विषयमा विशेषज्ञता हासिल गरेका छन्। प्राय गीत, कविता र कथा लेख्ने दिवसले लोक संस्कृति, सङ्गीतका विषयमा पनि पुस्तकहरू लेखेका छन्। उनको नेपाली लोककथाका केही अध्ययन, धिमाल प्रदर्शनकारी लोक संस्कृति, धिमाल लोक धर्म र संस्कृति, तुलसी दिवसका कविता लगायत कृतिहरू प्रकाशित छन्। दीपक सापकोटा पत्रकारिता गर्छन्। हाल उनी कान्तिपुर दैनिकको शनिबार विशेष कोसेलीका संयोजक हुन्। साहित्यमा विशेष रुचि भएका उनी कथा र कविता पनि लेख्छन्। अब केही ढिलाइ नगरिकन म हाम्रा वक्ताहरूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। सबैलाई नमस्ते। अबको यो हाम्रो सेसन छ लोककथाको आलोक। यस कार्यक्रममा संस्कृतिविद, कवि, लेखक तुलसी दिवससँग हामी लोककथामाथि बहस गर्नेछौँ, विमर्श गर्नेछौँ। तुलसी दिवस विक्रम सम्वत 2098 धनकुटामा जन्मिनु भएको हो। लोक साहित्य, लोक सङ्गीत, लोक संस्कृतिका अध्येता उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य हुन्। उनले लोक संस्कृति, लोक साहित्य, लोक सङ्गीत, मौखिक परम्परा र संस्कारगत अनुष्ठान सम्बन्धी विशेषज्ञहरूका अन्तर्राष्ट्रिय विचार गोष्ठी र सभाहरूमा नेपालको प्रतिनिधित्व पनि गर्नुभएको छ। उहाँका धिमाल लोकजीवन, 7 पोइट्स, नेपाली लोककथा केही अध्ययन, नेपाली लोक संस्कृति सङ्गोष्ठी, नेपाली बाजाहरू, प्रदर्शनकारी धिमाल लोक संस्कृति, धिमाल लोक धर्म र संस्कृति, तुलसी दिवसका कविता र नेपाली लोककथा किताब प्रकाशित छन्। उहाँको नेपाली लोककथा किताब 2032 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको हो। र हामीले यो मैले उहाँको परिचय किन दिँदैछु भने हामी लोककथाबारे कुरा गर्नेछौँ र लोककथामा उहाँले के गर्नुभएको छ र त्यो किताबमा के छ भन्ने थोरै सन्दर्भको कुरा गरौँ। 2032 सालमा प्रकाशित नेपाली लोककथा किताबमा 122वटा लोककथाहरू सङ्ग्रहित छन्। नेपालका विभिन्न भूभाग र नेपाल बाहिर बसोबास गर्ने विभिन्न जातिमा प्रचलित ती लोककथामा लेखक तुलसी दिवसले वैज्ञानिक सङ्कलन, सामाजिक सांस्कृतिक व्याख्यान र तुलनात्मक अध्ययन अनि वर्गीकरण पनि गर्नुभएको छ। किताबमा उपकुलपति लयनसिंह वाङदेले लेख्नुभएको एउटा वाक्य मलाई यहाँ सम्झना आउँछ। उहाँले लेख्नुहुन्छ, तुलसी दिवसले धेरै नै परिश्रम गरी नेपालका लोककथाहरूको वैज्ञानिक ढङ्गले अध्ययन, सङ्कलन, वर्गीकरण र सम्पादन गर्नुभएको यो किताब प्रकाशन गर्न पाउँदा हामीलाई हर्ष लागेको छ। यो लेख्नुभएको हो लयनसिंह वाङदेलले त्यस किताबमा। अब हामी लोककथाको कुराहरू गर्नेछौँ। लोककथाको आलोकमा नेपाली समाज कस्तो देखिन्छ, लोककथाबाट चियाउँदा हामीले हाम्रो समाजको ऐना कस्तो देख्छौँ, समाजको दर्पण कस्तो देखिन्छ, यी कुराहरू हामी यो सेसनमा गर्नेछौँ। तुलसी सर, तपाईँले लोककथा, लोक साहित्य, लोक जीवन, लोक संस्कृति, लोकगीत, लोक भाका भनेर जीवनको 84वटा वसन्त बिताउनु भयो। यो यति लामो अवधि एउटै विधामा काम गर्दाखेरि तपाईँलाई पट्यार पनि लाग्यो होला। तर मुख्य प्रश्न के हो भने तपाईँलाई यो लोककथामा, यो लोक साहित्यमा वा लोक वार्ताको विषयमा काम गर्नुपर्छ भन्ने जाँगर कसरी पलायो? धन्यवाद। म बाल्यकालदेखि नै लोककथा सुन्दै, लोकगीत सुन्दै, गाउँदै, लोकनाच हेर्दै, नाच्दै
उखान तुक्का र गाउँ खाने कथाहरू प्रतिस्पर्धात्मक रूपमा सहभागी हुँदै आइरहेको व्यक्ति हुँ। अर्को कुरा महत्त्वपूर्ण के छ भने नेपालको पहिचानलाई हामीले कसरी हेर्ने, नेपाल कुनै एउटा जाति विशेषको, कुनै एउटा भाषा विशेषको, कुनै एउटा क्षेत्र विशेषको, कुनै एउटा लिङ्गको निजी पेवा होइन। नेपाल अहिले हामीले थाहा पाएर सुने अनुसार 131 विभिन्न जात जातिको र 131 मात्र होइन, हाम्रो अध्ययनको क्रममा 140 भन्दा बढ्ता जात जाति र 140 भन्दा बढ्ता भाषा भाषी बोल्ने जातिहरूको सामूहिक स्थल हो, देश हो। भनाइको अर्थ केवल नेपाली बोल्नेको मात्रै होइन, तीनै विभिन्न जात जातिको अथवा गुरुङ, मगर, लिम्बू, राई, नेवार अथवा तराईका, थारूदेखि लिएर सुदूरपश्चिमका जति पनि ती सबैको सामूहिक स्थल भएको कारणले गर्दा र इतिहासको अवधारणामा आमूल परिवर्तन आउनुपर्ने देखेपछि विशेष लोक साहित्य, लोक संस्कृति, लोक वार्ताको क्षेत्रमा सङ्कलन मात्र होइन, मनोरञ्जन मात्र होइन, हामीले आफूलाई चिन्नको निमित्त र आफ्नो इतिहासलाई पूर्ण रूप दिनको निमित्त त्यसको सङ्कलन र अध्ययन, सङ्कलन पनि अझ वैज्ञानिक सङ्कलन, अध्ययन र अनुसन्धान गर्नु अनिवार्य आवश्यकता छ। जस्तो तपाईहरू हामीहरू यो नेपाललाई बुझ्दाखेरि काठमाडौँ उपत्यका मात्र होइन, पोखरा मात्रै पनि होइन, अथवा धनकुटा मात्रै होइन, यी सबै नेपाल हुन्। चाहे गाउँघरका किन नहुन्, सुदूरपश्चिमका विकट ठाउँ, यी सबै त्यहाँ बस्ने सबै नेपाली हुन् भनेर तिनले जीवन्त रूपमा कायम राखेको र हर साँझ एक पुस्तादेखि अर्को पुस्ता हस्तान्तरण गर्दै आएको लोककथा या लोकगीत या उखान तुक्का या लोकगाथाहरूको चाहिँ वैज्ञानिक ढङ्गले सङ्कलन गरिनुको साथसाथै तिनीहरूको अध्ययन गरिनु अनिवार्य आवश्यक छ। यदि नेपालीहरूले नेपाललाई राम्रोसँग चिन्ने हो भने मौखिक परम्पराबाट एक पुस्तादेखि अर्को पुस्ता, एक स्थानदेखि अर्को स्थानमा परिक्रमा गर्दै निरन्तर रूपले अगाडि बढिरहेको लोककथा र लोकगीतहरूको सङ्कलन वैज्ञानिक रूपले गरिनु अनिवार्य आवश्यक छ र त्यसले नेपालको जीवित इतिहास, मौखिक इतिहासलाई पूर्णता दिन्छ। अहिलेसम्म लेखेको नेपालको इतिहास भनेको खालि शिलालेखहरू। सर, मैले एकछिन गरेँ यो लोककथाको जुन तपाईँ कसरी त्यहाँ संलग्न हुनुभयो, किन लाग्नुभयो, तपाईँको रुचि के थियो भन्ने कुरा भन्नुभयो तपाईँले। अब तपाईँले यति धेरै काम गरिसकेपछि तपाईँले एउटा के भन्नु पर्यो भने नेपाली लोककथाको आधारभूत विशेषता चाहिँ के रहेछन् त? नेपाली लोककथाको आधारभूत विशेषता भन्दा नेपाली लोककथाको महत्त्व बढी हामीले प्रकाशमा ल्याउन जरुरी छ। लोककथाको सङ्कलन गर्नु भनेको चाहिँ मनोरञ्जनको र मौखिक रूपमा एक व्यक्तिबाट अर्को व्यक्ति, एक पुस्ताबाट अर्को पुस्तामा, एक भाषाभाषीबाट अर्को भाषामा ल्याउने मात्रै होइन, तर त्यो कहिले, कहाँ, कोसँग, कुन भाषामा, कति उमेरको व्यक्तिसँग सङ्कलन गरियो, त्यो वैज्ञानिक रूपले सङ्कलन नगरिएको खण्डमा त्यसबाट त्यो अध्ययन गरेर हामीलाई उपलब्ध हुने नेपालीपनलाई हामी राम्रोसँग चिन्न र जान्न सक्दैनौँ। त्यसैले नेपाली लोककथा भन्ने मेरो पुस्तकमा त्यो त 32 सालमै प्रकाशित भइसकेको र त्यहाँ 122 होइन, करिब 127-28वटा लोककथाहरू छन् र ती कहाँबाट, कोसँग, कहिले, कुन ठाउँमा, कुन सङ्कलन गरिएको त्यसको विवरण समेत समावेश गरेर लेखिएका छन्। त्यसो त के अरे
दन्ते कथा भनिएको अथवा अरू पनि नेपाली लोककथा भनिएको धेरै पुस्तकहरू छन्, तर तिनीहरूमा स्रोत उल्लेख छैन, कस कहाँबाट के अरे सङ्कलन गरिएको उल्लेख छैन। त्यसो हुँदा त्यो कथा अध्ययन गरेर नेपालीपन अध्ययन गरे, नेपालीपनलाई हामीले प्रकाशमा ल्याउने प्रयत्न चाहिँ विफल हुन सक्छ भनेर त्यसरी गरेको हो। तपाईँ सिधै त्यहाँ हेर्नुहोस् त, विशेष गरेर एकादेशबाट सुरु भएका हाम्रा लोककथाहरू सुन्नेलाई भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला दिएर सकिन्छ। भन्नेको भन्दा सुन्नेको महत्त्व बढी देख्यो एउटा भएको कुरा। सर हामी त्यसमा प्रष्ट पछि हुन्छ। आउँछौँ, हामी यसमा पछि आउँछौँ होइन। जस्तै मलाई के लाग्छ भने खासमा हाम्रो इतिहास चाहिँ खास रोजिएका वा छानिएका तथ्यहरूको प्रस्तुति हो र इतिहासको एउटा परिवर्तित स्वरूप हो लोककथा जस्तो लाग्छ मलाई। र पछि त्यो मिथ बन्छ, शक्तिशाली मान्छेहरूको चाहिँ त्यो मिथ बन्छ, सामान्य मान्छेको बढी लोककथा बन्छ जस्तो लाग्छ मलाई इतिहासमा। अनि अर्को कुरा के छ भने मलाई लाग्ने के हो भने संसारमा धेरै ठाउँका धेरै भूगोलका लोककथाहरू समान हुन्छन्। जस्तै चीनका लोककथा, जापानका लोककथा, नेपालका लोककथा कथाकथै समान हुन्छन्। जस्तो एउटा उदाहरणलाई म भन्छु, मैले एउटा फिल्म हेरेको थिएँ, एउटा जापानिज फिल्म हो, त्यो चर्चित फिल्म हो, सोहे इमामुरा भन्ने निर्देशकको फिल्म हो, ब्यालेड अफ नारायमा भन्ने फिल्म छ। त्यो फिल्ममा चाहिँ के हुन्छ भने उसले चाहिँ वृद्ध आमालाई चाहिँ उसले घरमा राख्न सक्दैन र त्यो वृद्ध आमालाई उसले चाहिँ पछि चाहिँ उसले डोकोमा बोकेर हिमालमा छोडिदिन्छ, हिउँ परिरहेको चिसो ठाउँमा लगेर छोडिदिन्छ मर्नको लागि। र त्यो त्यहाँको कल्चर हुन्छ, त्यो जापानको कल्चर हुन्छ र त्यो फिल्म लोककथा वा जापानको लोककथामा आधारित फिल्म हो। अनि पछि त्यो उसले जुन आमालाई जहाँ छोड्छ ती आमा पछि त्यहाँ निधन हुन्छ र त्यहाँ पछि फिल्ममा अन्त्यमा चाहिँ त्यो आमाको हाडखोर र हड्डीहरू मात्र देखाइन्छ। जब ऊ फर्किन्छ त्यसपछि धेरैजना चाहिँ मानिसहरूले डोकोमा आमालाई वा पितालाई लिएर त्यो पाहाडमा छोड्न गइरहेको कथा त्यो फिल्ममा छ। त्यो फिल्मको नाम हो द ब्यालेड अफ नारायमा। र यस्तै लोककथा हामी चाहिँ नेपालमा पनि प्रचलित छ होइन। अनि यस्तै लोककथा हामीले अरू भूगोलमा पनि पाउँछौँ। अनि यो मलाई एउटा यसको उत्तर तपाईँले दिनु पऱ्यो कि हामीसँग भूगोलहरू फरक फरक छन्, कल्चर फरक छ, संस्कृति फरक छ, सबै कुरा फरक छ, तर लोककथाहरू समान किन हुन्छन्? मानिसहरू समान स्थिति र समान अवस्थामा संसारैभरि जहाँ भए पनि समान ढङ्गले सोध्दछन्। त्यसमा पनि समान विश्वास र आस्थाले गर्दा समान किसिमका गतिविधिहरू सञ्चालित भएका हुन्छन्। त्यो बाबु अथवा आमालाई, बाबुलाई प्रायः छ, आमालाई डोकोमा लगेर फालेको कथा नेपालीमा पनि छ। त्यही भएर त्यो कथा मैले सङ्कलन गरेको नेपालीमा मात्रै होइन। अनि त्यस्तै केही कथाहरू अरू ठाउँमा पनि छ। जस्तो अब तपाईँहरूले आमालाई फाल्ने कुरा मात्रै होइन, सन्दर्भ मात्र होइन, अरू कथाहरूको तुलनात्मक अध्ययन गर्दाखेरि आइसल्यान्डसम्म पुग्छ, युरोपमा पुग्छ। सर केही समान कथाको जिस्ट भनिदिन सकिन्छ? होइन, ल्याटिन अमेरिकामा पनि पुग्छ कि त्यो हाम्रो त्यो न्याउरी मारी पछुतो भन्ने पञ्चतन्त्रको कथा छ नि, त्यो आइसल्यान्डमा पुगिसकेपछि कुकुर मारी पछुतो भएको छ। किनभने त्यहाँ सर्प हुँदैन थियो, आइसल्यान्डमा सर्प हुँदैन। अनि सर्प नभएपछि न्याउरी मुसोको सम्बन्धबाट जे सन्देश दिन खोजेको थियो त्यो स्पष्ट हुँदैन। त्यहाँ हुन्छ के भन्दा ब्वाँसो, अनि अर्को एल्सेसन कुकुर। त्यसरी नै घरमा चाहिँ भर्खर जन्मेको बच्चालाई हेरविचार गर्नको निमित्त एल्सेसन डगलाई छोडेर के अरे पति पत्नी आमा बाबु बाहिर निस्कन्छन्। भरे आउँदा एल्सेसन डग चाहिँ मुखमा रगत लिएर एकदम खुसी भएर त्यो मालिकहरूलाई भेट्न जाँदाखेरि यसले त मेरो बच्चा मारेछ भनेर गोली ठोकेर त्यसले एल्सेसन डगलाई मार्छ। तर भित्र गएपछि उसले के देख्छ भने ब्वाँसो मरिरहेको देख्छ। अनि भित्र गएर उसले के देख्छ भने आफ्नो बच्चा खुसीसँग हाँसिरहेको देख्छ। यो कुरालाई चाहिँ हाम्रोमा चाहिँ के भयो त भन्दा सर्पसँग न्याउरी मुसोसँग रिलेट गरेर भनिएको छ त्यो कथा। त्यहाँ त्यो सर्प नहुने हुनाले न्याउरी मुसोको सम्बन्धबाट त्यो सन्देश
नजाने हुनाले ब्वाँसोसँग एल्सेसन डङसँग मिलाएको छ। अनि त्यस्तै जापानको जो कथा भनियो, जापानको कथामा चाहिँ अर्को एउटा कुरा के चाहिँ छ त भन्दाखेरि त्यहाँ बुढाबुढी भइसकेपछि त्यहाँ उनीहरूले चाहिँ पहाडमा लगेर छोडेर आउने प्रचलन छ। अथवा उनीहरू के हुन्छ भने माथि जति पहाडदेखि माथि गयो त्यति चाहिँ राम्रो ठाउँ भन्ठान्ने, अनि त्यहाँ छोडेर आउनु भनेको एक प्रकारले राम्रो ठाउँमा छोडेर आउने भन्ने सन्दर्भसँग जोडिन्छ। यसरी हरेक लोककथाहरू संसारैभरि छन् र अनि त्यसका पात्रहरू परिवर्तन हुन्छन्, अनि तर परिस्थिति एउटै हुन्छ, अनि कथाको सन्देश फेरि के हो एउटै हुन्छ। यसरी लोककथाबाट मान्छेको ज्ञानको विस्तार, मान्छेको कहिलेकाहीँ अब झुक्कियो नि, एल्सेसन डगलाई मार्यो उसले बिचरा, अनि हाम्रोमा न्याउरी मारी पछुतो भयो भने एल्सेसन डग मारी पछुतो भयो। त्यहाँ भनाइको अर्थ यसरी पशु पन्छीको माध्यमद्वारा अभिव्यक्त गरिएको लोककथाको सन्देश पनि त्यसरी नै पात्र परिवर्तन, स्थान परिवर्तन, स्थिति परिवर्तन भएर आउँछ, तर सन्देश भने जुनै कथामा पनि एउटै छ। त्यसो भए यो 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 मिल्न जान्छ कसरी त? त्यसो भए यसको कारण के हुन्छ? किन मिल्छ यस्तो लोककथाहरू? धेरै भूगोलका लोककथा चाहिँ समान किन हुन्छन् त? त्यही भने नि, समान किन? समान भन्नुको मतलब चाहिँ कति कुराहरू के छ भने समान भनेको कथाको संरचनामा पात्र मात्रै फरक भयो, संरचना समान भयो, अनि कथाको अन्त्यको सन्देश चाहिँ एउटै भयो। त्यो दृष्टिकोणले के गर्छ त भन्दा न्याउरी मारी पछुतो कथा आइसल्यान्डमा भन्यो भने मान्छेले बुझ्दैन, तर यो एल्सेसन कुकुर मारी पछुतो भन्यो भने उसले बुझ्छ, किनभने त्यो पात्र उनीहरू कहाँ छ। अनि सन्देश र घटनाक्रम एउटै हुनुमा चाहिँ तपाईँको मानवीय अवचेतन नभएको विश्वास वा उसको चाहिँ एउटा सोच्ने प्रक्रिया एउटै हुन्छ भन्ने हो? मान्छेको सोच्ने प्रक्रिया एउटै हुन्छ र यस्तो हुन्छ? समान स्थिति र समान अवस्थामा मान्छेले समान ढङ्गले सोचेर व्यवहार र आचरण गर्छ, तर त्यो स्थानसँग सम्बन्धित छ। स्थानसँग सम्बन्धित छ भनेको संसारका 15वटा सबैभन्दा अग्ला पहाडहरूमध्ये 12वटा जति अग्ला पहाड नेपालमा छन्। नेपाललाई बुझ्न सामान्यतया हामीले तराई या चुरे पर्वतमाला या महाभारत पर्वतमाला त्यसपछि हिमालय आए जस्तै एउटै पहाड चढे भने नेपाललाई बुझ्न सकिन्छ। फेदीबाट चुचुरासम्म पुग्दा हावापानी फरक छ, अनि तिनका पेसा फरक छन्, तिनका जीवन पद्धति फरक छन्, तिनका विश्वास फरक छन्, तिनका नाच र गान फरक छन्, तिनका लुगा र फाटा फरक छन्। त्यो के हो त भन्दा भर्टिकल स्ट्रक्चरमा जो एउटा तेर्सो ढङ्गले जो हामी हेर्छौँ त्यहाँ, अब तपाईँ भन्नुहोस् न, फेदीमा तपाईँ स्वभावैले बस्ने मान्छेहरू के हुन्छन् त? गर्मी हुन्छ अलिकति। अब गर्मी हुनेपछि त बाक्लो लुगा लाउने भएन, हामीले पनि गर्मीमा बाक्लो लुगा त लाउँदैन, अहिले चिसो भएको हुनाले यही घाम लाग्दा पनि लागिरहेको छौँ। यो ढङ्गले परिस्थिति अवस्था र स्थिति अनुसार मान्छेको चेतनाले काम गर्ने हुनाले त्यही अनुसारको पात्र र त्यही अनुसारको सन्देश, त्यही अनुसारको घटनाक्रम जान्छ। अनि नेपाललाई बुझ्नलाई मैले त्यसो किन भनेको भने तलबाट माथि चुचुरासम्म पुग्दा अमेरिकाको एउटा प्रोफेसरले मलाई बडा गर्वका साथ के भन्यो भने अमेरिकाका अलगा हाम्रा के अरे पहाडहरूमा 4वटा कल्चरल बेड छ, 3वटा कल्चरल बेड छ भन्यो के। त्यतिभन्दा मलाई हाँसिरहेँ, किनभने हाम्रो चाहिँ पहाड अल्गो भएको हुनाले हामी कहाँ त 7-8वटा कल्चरल बेड छ। 7-8वटा कल्चरल बेडमा हावापानी फरक छ, अनि त्यस कारण रुखपात फरक, त्यस कारण पेसा फरक। अथवा खेतीपाती त तल धान उमार्छन् भने माथि चुचुरामा बस्नेले धान उमार्दैन, गहुँ जौको खेती गर्छ भने त्यहाँभन्दा माथि गएपछि पशुपालन गर्छ। अनि पशुपालन गरेको किनभने त्यो बाध्यता पनि हो, उसले के गर्यो भने जाडोसँग बज्नु पर्यो। जाडोसँग बज्दाखेरि उसले तलको तराईमा बस्नेले जस्तै सुतीको लुगा लगाएर त भएन नि, न्यानो लुगा लाउनु पर्यो नि। त्यो न्यानो लुगा त्यही पशुबाट उसले प्राप्त गर्छ, अनि उसले मूल खाना मासु भयो। अनि जाडोबाट बच्नको निम्ति उसले अलिअलि रक्सी
जाड पानी पनि खानु पर्यो। भनाइको अर्थ के भने जीवनको सुरक्षाको निमित्त आवश्यक अनुसार नेपालमा एउटै पहाड चढ्दा 8-9वटा संस्कृतिको वैविध्य देखिने र विभिन्न जात जातिका मान्छे बस्छन्। ती विभिन्न किसिमका धर्म गर्छन्, विभिन्न ढङ्गले नाच्छन्। तराईमा नाचिने नाचको स्टेपिङ माथि पहाडमा बस्नेको हुँदैन। त्यही पनि हिमाली खण्डमा गइसकेपछि अझ हुँदैन। हिमालमा बढ्ता गएकाहरूले के गर्छन् भने जीव सञ्चालन बढी हुन्छ, किनभने जाडोबाट बच्नको निमित्त गरी तातो ल्याउनको निमित्त उसले शरीरको अङ्ग र प्रत्यङ्गहरू ज्यादा चलाउनु पर्छ। डान्समा पनि त्यो मुभमेन्ट बढी आउँछ। तराईमा के गर्यो भने अर्धनग्न हुन्छन्, सुती लुगा लाउँछन् एउटै पहाडमा। अनि माथि यसरी भिन्नता र फरक सांस्कृतिक वैविध्यको कुरालाई ध्यानमा राख्दा नेपाल साँच्ची भन्ने हो भने संसारैकै संस्कृति र संसारैकै मूल्य मान्यता बुझ्नुको निमित्त उपयुक्त ठाउँ हो। सर, एउटा हाम्रो लिखित इतिहास नहुँदाखेरि हामीसँग मौखिक कुराले चाहिँ हामी सञ्चार गर्थ्यौँ, हामी कहाँ पढ्ने टेक्स्ट नहुँदाखेरि। र त्यस बेलामा समाज बुझ्नलाई हामीले मौखिक रूपमा विकास गरेका हाम्रा लोककथा र उत्पत्ति भएका लोककथाले समाज बुझ्ने एउटा माध्यम थिए। र एउटा कुरा तपाईँले यो नेपाली लोककथा सङ्कलन गर्नुभयो, 122वटा कथा छन्, त्यहाँ थुप्रै ठाउँका कथाहरू चाहिँ त्यसमा छन्, सङ्कलन भएका छन्। त्यो लिखित इतिहास बुझ्नको लागि यो नेपाली लोककथा कतिको त्यसले काम गर्छ, वा यो यसरी नै यसलाई सोधौँ कि नेपाली लोककथाबाट चियाउँदाखेरि नेपाली इतिहास कस्तो देखिन्छ? यो चाहिँ के हो भने नेपालको इतिहास राजा रजौटाको शासन गर्नेको इतिहास भएको छ। सर्वसाधारण जनताको इतिहास अहिलेसम्म लेखिएको छैन। र इतिहासको आधार विश्वविद्यालय र विद्यालयहरूमा ताम्रपत्र, शिलालेख, तमसुक आदि भएका छन्। जसले त्यो शिलालेख राखेन, जसले त्यो के अरे ताम्रपत्र छैन, तिनको इतिहास छैन। तिनको इतिहास जबसम्म हाम्रो पूर्व इतिहास सङ्कलन गरेर अथवा त्यसलाई चाहिँ उपयुक्त ढङ्गले प्रस्तुत गर्दैनौँ तबसम्म यो देशको इतिहासले पूर्णता प्राप्त गर्न सक्दैन। यथार्थमा लोक साहित्य, लोक संस्कृति, लोक कथा अथवा लोकगीत, लोकगाथा, लोकनाटक, उखान तुक्का, गाउँ खाने कथा, तिनका विश्वासहरूको अध्ययनबाट नै यो देशको इतिहासले पूर्णता प्राप्त गर्छ। अथवा अर्कोतिर के भनौँ भने हातमा गनिने केही शासकहरूको वंशानुक्रमको इतिहास बोकेर बसेको हामीले सर्वसाधारण जनताको इतिहास नलेखिन्जेलसम्म र मौखिक परम्पराको इतिहासलाई हामीले विश्वविद्यालय र विद्यालयहरूमा स्वीकृति नगरिकन यो देशको इतिहास पूर्ण रूपले हुँदैन र लेखिँदैन। र त्यसको अध्ययनको निमित्त त्यो देशको मौखिक इतिहासको अवधारणालाई स्वीकार गरेर जनताले आफ्नो गीतको माध्यमद्वारा, आफ्नो लोककथाको माध्यमद्वारा, आफ्नो लोककथाद्वारा, तिनका उखान तुक्काद्वारा जे व्यक्त गरेका छन्, त्यहाँ पनि केही इतिहासका तत्त्वहरू अङ्कित हुने हुनाले तिनका इतिहासको पक्षलाई बढ्ता महत्त्व दिएर सङ्कलित गर्ने र विश्लेषण र व्याख्या गर्ने, सामाजिक, सांस्कृतिक, ऐतिहासिक ढङ्गले तिनको उपयोग गर्ने तीक्ष्ण बुद्धि, विवेक अनिवार्य आवश्यक छ। र विश्वविद्यालय र महाविद्यालय र हजुरले भन्नुभयो होइन, पढाउनु आवश्यक छ। सर, हजुरले भन्नुभयो यो, तर लोककथा फेरि प्रामाणिक होइनन्, त्यसलाई इतिहासका यी घटना हुन् भनेर उल्लेख पनि गर्न सकिँदैन। तर यो अप्रामाणिक भनिएको लोककथा यथार्थ नजिक कति हुन्छन् वा हुँदैनन्? सत्य पनि स्थानसँग सम्बन्धित छ, सत्य पनि समयसँग सम्बन्धित छ। सत्य भनेको सधैँ एउटै हुने हुँदैन, यसमा हामी बडा क्लियर हुनुपर्छ। अब अहिले त यहाँ बत्ती बाल्नु परेन नि, अहिले हामीले यहाँ बत्ती बाल्यो भने यो त के खुस्केको रहेछ भनेर थाहा पाउँछ नि। भरे बेलुकी त बत्ती नबालिकन हुँदैन, बत्ती बाल्नु पर्यो।
समयको अन्तरले एउटै कार्यको महत्त्वमा त्यति ठुलो परिवर्तन आउँछ। अहिले पनि बुइगोलमा या तल छिडीमा जानु पर्यो भने बत्ती बाल्नुपर्ने हुन्छ। स्थानले पनि त्यत्रो अन्तर दिन्छ एउटै कार्यको। भने कथाहरूमा, लोक कथाहरूमा चित्रित पात्रहरू, तिनका क्रियाकलापहरूले कुन समय, कुन स्थान र कुन अवस्थामा, कस्तो स्थितिमा त्यो कथा र कस्तो पात्रहरू ल्याएर भनिएको छ, त्यो चाहिँ अत्यन्त जरुरी हुन्छ। त्यसैको आधारमा मात्रै हाम्रो इतिहासको पुनर्निर्माण गरिनु आवश्यक छ भनेर मैले जोड दिन थालेको हुँ। र अनि दोस्रो कुरा, को कहाँ कुन पशु पन्छीसँग उसको सम्बन्ध छ, कसलाई पालेर कुन रूपमा ऊ जान्छ, त्यो कुरा पनि क्लियर भएर जान्छ। त्यसै कारण इतिहासलाई एकदम सीमित व्यक्तिहरूको उसमा सीमित नगरिकन ओह्रालेर सर्वसाधारण जनताको इतिहासलाई पनि दन्ते इतिहासको रूपमा, मौखिक इतिहासको रूपमा स्वीकार गरेर, लोककथा सम्पूर्ण रूपमा इतिहास होइन तर लोककथामा इतिहासका महत्त्वपूर्ण अंशहरू निहित हुने हुनाले त्यसलाई छानेर हामीलाई इतिहासको क्षेत्रमा ल्याएर उपयोग गर्नु आवश्यक छ। हामी धेरै लोककथाहरू पढेका छौँ। लोककथामा चाहिँ के हुन्छ भने धेरै लोककथामा चाहिँ जनावरहरू बोल्छन् होइन, बाघहरू बोल्छन्, अनि त्यसपछि मान्छे नै पनि पहाड बन्न सक्छन् होइन। अनि हाम्रो लोककथामा चाहिँ तपाईँको एउटा मेवाबाट एकजना चाहिँ गुणकेशरी मैयाको जन्म हुनसक्छ, एउटा फुलबाट, एउटा फलबाट। यस्तो लोककथाहरू हामीसँग थुप्रै छन्। यस्तो तपाईँले सङ्कलन गरेको किताबमा पनि यस्तै लोककथाहरू थुप्रै छन्। यो यसलाई चाहिँ खास मानवको प्रकृतिकरण वा चाहिँ वस्तुको मानवीकरण, यो यस्तो हुन्छ लोककथामा, यस्तो भइरहेको छ। र यस्ता कथाले चाहिँ खास के सङ्केत गर्छन् त? हाम्रो इतिहाससँग जोडेर अहिले कुरा गऱ्यौँ, अब अहिले अरू कुराहरू गरौँ, यसले के सङ्केत गर्छ? यस्तो कुरा चाहिँ के हुन्छ भने कथामा, विशेष गरेर लोककथामा पात्रहरू पशुपन्छी मात्रै होइन, निर्जीव वस्तुहरू पनि, स्थिर वस्तुहरू पनि कुरा गर्छ। र अनि कुरा गर्दा उसले के गर्छ भने जुन भाषामा भनिएको छ त्यो कथा त्यही भाषामा भनिरहेको, वस्तुको मानवीकरण भन्छ यसलाई। वस्तुको मानवीकरण भन्छ। यो दुईटै कुरा हो, किनभने मानवीकरण नगरिकन हुँदैन। अनि मानवीकरण गर्दाखेरि यथार्थ जिन्दगीमा जो सत्य छ, त्यहाँको जुन सत्य छ त्यो घटाउँदाखेरि चाहिँ हामीले बुझ्नु र बुझाउनु पर्ने हुन्छ। अनि बुझाउँदाखेरि रामायण र महाभारत मात्र होइन, पुराणहरूमा पनि त्यस्तै पशुपन्छी, ढुङ्गा, माटो, रुख, पात आएर बोलेको पात्र भएको कथा त छँदैछ नि हामीसँग। भनेपछि लोककथामा पनि त्यस्ता पात्रहरू आउँछन् र ती पात्रहरूले मान्छेका विशेष स्वभाव, विशेष प्रकृतिलाई प्रतिनिधित्व गर्छन्। यस्तो कथाहरूको चाहिँ उत्पत्ति कसरी हुन्थ्यो त? कसरी हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? यस्तो कथाहरू कसरी बन्थे? यस्तो कथाहरू कसरी के गर्ने, बनाउने, कसरी बन्थे यस्ता कथाहरू, कसरी उत्पत्ति हुन्थे? यस्तो कथाहरू चाहिँ मान्छेले लेखेकै कथामा, मान्छेले रचना गरेकै कवितामा मान्छे बढी बोल्ने गर्छ। र अनि ढुङ्गाकै कथामा पनि, माटोकै कथामा पनि मान्छे नै बढी बोल्छ। ढुङ्गा र माटो त प्रतीकात्मक रूपमा आउने, माटो र प्रतीकात्मक रूपमा आउने पात्र मात्रै हुन्, तर तिनका माध्यमबाट मान्छेकैमा आकाङ्क्षा, चाहना, इच्छा व्यक्त भइरहेको हुन्छ। र त्यो व्यक्त गर्ने एउटा के अरे पात्रको रूपमा जीवित मात्रै होइन, पशु पन्छी मात्रै होइन, ढुङ्गा, माटो, रुख, पात, नदी, नाला, वन, जङ्गल पनि पात्र भएर त्यहाँ आउँछ। अनि त्यहाँबाट मान्छेले खोजेको, जे सन्देश दिन खोजेको, त्यो सन्देशलाई उसले प्रष्ट गर्दै जान्छ। अघि पनि सरले सुरुमा एउटा कुरा गर्नुभएको थियो, मलाई यो प्रश्न मेरो दिमागमा थियो। हामीले खास हाम्रो लोककथाहरू चाहिँ वा दन्ते कथाहरू एकादेशबाट सुरु हुन्छन्। एकादेशमा एउटा राजा थियोबाट सुरु होला, अनि वा केही होला। त्यसपछि त्यो कथाको अन्त्य चाहिँ शून्यलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जालाबाट अन्त्य हुन्छ। थुप्रै लोककथा, हाम्रा दन्ते कथाहरू, यो यस्तो चलन कसरी चल्यो होला भन्ने लाग्छ तपाईँलाई? यो चाहिँ के भयो भने लोकगीतको निमित्त श्रोता हुनु आवश्यक छैन, एक्लै पनि गाउन सक्छन्। तर लोककथा चाहिँ एक्लै भन्दैनन्,
सुन्ने मान्छेको आवश्यकता हुन्छ। अनि त्यहाँ वन्स अपन ए टाइम इन ए सर्टेन कन्ट्री, एकादेशमा भनेर सुरु हुन्छ, यही देश यही ठाउँ भनिएको हुँदैन, तर त्यो ठाउँको त्यो क्षेत्रको पात्रहरू र उनीहरूले गरेको क्रियाकलाप, उनीहरूले गरेको कार्यबाट त्यो कहाँको, मधेसको हो कि पहाडको हो कि अझ हिमालको हो कि पूर्वको हो कि पश्चिमको हो कि अथवा कुन जातिको हो, त्यो थाहा पाइन्छ र अनि बुझिन्छ। किनभने त्यही ठाउँको चित्रण, त्यही ठाउँमा बसोबास गर्ने मान्छेको स्वभाव र प्रकृति, विश्वास र आस्था त्यहाँ आउँछ र त्यसैको माध्यमद्वारा, किनभने त्यसैले मैले त्यो लोककथा सङ्कलन गर्दा कुन व्यक्तिबाट सङ्कलन गरेको, कहाँ सङ्कलन गरेको, त्यो चाहिँ लेखिएको हुन्छ त्यहाँ। अनि त्यो कथा पनि अरू ठाउँमा पनि पाइन्छ, त्यसको पनि लोककथाले भ्रमण गर्छ संसार। पूर्वका लोककथा सुदूर पश्चिममा पनि पाइन्छ, नेपालमा मात्र होइन, युरोपमा पनि। युरोपका कति कथाहरू जापानमा पनि भेटिन्छन्। मान्छे समान स्थिति र समान अवस्थामा समान ढङ्गले सोध्छ र समान प्रकारका पात्रहरू र समान प्रकारका कथाको संरचनाहरूको निर्माण हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अघि उपन्यासकार कथाकार हाम्रो गणेश पौडेलसँग अघि मेरो कुरा भएको थियो। त्यो कुरा हुँदाखेरि चाहिँ हाम्रो लेखक बुद्धिसागरको एउटा किताबको प्रसङ्ग निस्किएको थियो। त्यो कुरा तपाईँलाई सोध्नु मन लाग्यो मलाई। बुद्धिसागरको अघिल्लो उपन्यास फिरफिरे मेरो प्रिय उपन्यास हुँदै हो। त्यसमा चाहिँ उहाँले केही लोककथाहरू लेख्नु भएको छ, तर त्यो लोककथाहरू लोकमा प्रचलित होइन कि उहाँ आफैले लेख्नुभयो किताबमा। तर त्यो यति राम्रा छन्, त्यो हामीले कतै सुने जस्तो लाग्दैन, तर त्यो यो कथा नै पछि लोककथा भनेर प्रचलित वा चाहिँ चलनमा आउन सक्छन्। लोककथाको एउटा लामो जीवन हुन्छ, लामो यात्रा हुन्छ। मान्छेहरूले कथा भन्दै सुन्दै एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै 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 गएर लोककथा हुने हो। अब लेखक बुद्धिसागरले लेखेको कथाहरू लोककथा हुने सम्भावना हुन्छ कि हुँदैन? मेरो प्रश्न के हो भने लोककथा बनाउन पनि सकिन्छ कि सकिँदैन, लोककथा लेख्न सकिन्छ कि सकिँदैन, यत्तिकै। यो कुरामा के प्रश्न हुनुपर्छ भने लेख्न जान्नेले लेखे, लेख्न नजान्नेले भने। त्यस कारण कथा जसले जानेको छैन लेखपढ गर्न उसले भन्छन्, जसले लेखपढ गर्न जान्दछन् उसले लेख्छन्। यो कुरामा प्रष्ट हुनु पर्यो। सहर बजारका पढे लेखेका मान्छेहरूले चाहिँ मात्र त्यसो त हेर्नुहोस्, महत्त्वपूर्ण कुरा मौखिक परम्पराको महत्त्व त यही यहाँको कार्यक्रमबाट अहिले हामी दुईजना बोलिरहेको मौखिक रूपमा श्रोताहरूमा दर्शकहरूमा हामी के कम्युनिकेट गरि नै रहेको छौँ। लोककथाहरू पनि त्यसरी नै कम्युनिकेट हुने हो। वास्तवमा त्यहाँ हामीहरू अहिले मूल कम्युनिकेट त डाइरेक्ट नै छ नि। यहाँ भएको कार्यक्रम कविता वाचन, कथा वाचन अथवा नेताहरूले बोल्नेदेखि लिएर अनेक छन्, त्यो सबै केमा छ त मौखिक परम्पराबाटै हस्तान्तरित भइरहेछ। हामीले जो बोल्दैछौँ त्यो त मौखिक परम्परामा नै हस्तान्तरित भयो नि। लोककथा लोकगीत आदिहरू पनि मौखिक रूपमा नै हस्तान्तरित हुने हो। तर तिनका पनि निश्चित ठाउँहरू छन्, निश्चित बेला छ, निश्चित चाडपर्व छ, निश्चित काम छ, जुन बेलामा त्यही गीत गाउने चलन छ, त्यही बाजा बजाउने चलन। अब पञ्चे बाजा बज्ने ठाउँमा शङ्ख बजाए त हुँदैन नि। शङ्ख बजाउनु पर्ने भनेको त शङ्ख बजाउँदा त मृत्युको बेलामा आयो नि त। यसरी के हुन्छ भने कुनै पनि वस्तुको निश्चित समय अवधि पनि हुन्छ। जस्तो अब लोककथा दिउँसो भन्नु हुँदैन भन्ने छ, राति भन्ने चलन छ। त्यो राति भन्ने चलन किन हुन्थ्यो त भने दिउँसोभरि काम गर्ने हुने, फुर्सद नहुने, दिउँसोभरि अनि सबै मान्छे एकत्रित भएर भेला हुन नपाउने। साँझमा भयो भने चाहिँ कामबाट फर्केर आउँदाखेरि अनि उसले त्यो अनि वास्तवमा लोककथा भनेर उसले पैतृक ज्ञानलाई भावी सन्ततिमा हस्तान्तरित गर्ने काम गर्छन्। र अनि त्यो पैतृक ज्ञान मात्रै होइन, संस्कृतिलाई पनि उसले हस्तान्तरित गर्ने काम गर्छन्। र अहिले आज पनि ज्ञानको हस्तान्तर लिखित रूपमा मात्रै भइरहेको छैन। तपाईँले टेलिभिजन जे हेरिरहनु भएको छ त्यो लिखित हो, तपाईँले जो रेडियोबाट सुनिरहनु भएको छ त्यो लिखित हो, मौखिक होइन। मौखिक परम्परा त्यत्तिकै विश्वसनीय छ र त्यो विश्वसनीयतालाई हामीले अन्य ढङ्गले सोचेर हेर्नु गलत हुन्छ। त्यसो भए लोककथा एउटा चाहिँ सामयिक परम्पराबाटै मात्र विकसित हुन्थ्यो। त्यसो भए लोककथा हामीले लेख्छु भनेर लोककथा लेखिन्न। नो,
लिखित कथा पनि लोककथा हुन सक्छ इन ड्यू कोर्स अफ टाइम। इट विल टेक केही बढी समय लिन सक्दछ। अनि मौखिक कथा पनि सृजनशील कथा हुन सक्छ। एउटा सृजनशील स्रष्टाले त्यो लोककथाको शैलीमा, संरचनामा, पात्रमा लेख्यो भने त्यसकारण त्यसलाई त्यत्रो अन्तर भनेर सोच्नु हुँदैन। त्यो रचनागत विभेदका आजभोलि कति ठाउँमा, चाहे जापानमा होस्, चाहे युरोपमा होस्, चाहे ल्याटिन अमेरिकामा होस्, एउटा फ्यान्टासीको रूपमा लेखेर एकदम के अरे कल्पनाको पात्रहरू ल्याएर अनि नयाँ समकालीन जीवन पद्धति र मान्छेमाथिको व्यङ्ग मात्रै होइन, विशेषताहरूको पनि बखान गरेको पाइन सक्छ र पाइन्छ। हामीले तपाईँको व्याख्या पनि सुन्यौँ, लोककथाको विश्लेषण पनि सुन्यौँ। अब एकछिन तपाईँको स्मृतिहरूको कुरा गरौँ। तपाईँले लोककथा खोज्ने क्रममा थुप्रै ठाउँहरू घुम्नुभयो, धेरै मान्छेहरू भेट्नुभयो, तिनीहरूको कथाहरू सङ्कलन गर्नुभयो। त्यो सङ्कलनको कथा अनि त्यो सङ्कलन गर्ने क्रममा तपाईँको मस्तिष्कमा रहेका स्मृतिहरू केही छन् भने त्यो सुनाइदिनुहोस् न, एकदम रोचक स्मृतिहरू। जस्तै तपाईँले चाहिँ भूत प्रेतका अनि त्यसपछि किचकन्याका कथाहरू, सर्पका कथाहरू, मान्छेका लोकविश्वासका कथाहरू, मूर्खाइका कथाहरू, थुप्रै टपिकहरू छन् तपाईँको किताबमा। ती सङ्कलन गर्ने क्रममा भएका एकदम रोचक स्मृति जुन सुनाउन लायक छन् भने सुनाउनु प्लिज। त्योभन्दा पनि अझ के हो भने किचकन्ने कथाको कथा र किचकन्नेलाई भेटेको त हाम्रो इतिहासमै छ नि, राजाहरूले यसरी भेटेको, यस्तो ठाउँमा भेटेको भन्ने त सन्दर्भहरू त छँदैछन् नि, नभएको त होइन नि। तपाईँले इतिहास पढ्दाखेरि लिखित ऊभन्दा अगाडिको ठाउँमा र स्वयं मल्लकालीन राजाहरूले पनि रानी पोखरीमा किचकन्ने भेटेको भन्ने कुरा त छ नि। तर किचकन्ने त अहिले पनि हामीले त्यति साह्रो देखेका त छैनौँ। भनाइको अर्थ के हो त भन्दा प्रतीकात्मक रूपमा त्यस्ता सन्दर्भहरूलाई बुझ्नु र बुझ्नु अनिवार्य आवश्यक छ। अनि तर्साउने त छैन भन्छौँ, तैपनि मान्छे तर्सिन्छ त। तर्साउनेबाट हामी अलिकति के भने त्यो संस्कारबाट केही उठिसक्यौँ, अलिक ज्ञानको क्षेत्रमा आइसक्यौँ, अँध्यारोबाट उज्यालोमा आइसक्यौँ, तर पनि त्यो स्वभाव, त्यो प्रकृति चाहिँ एक वा अर्को प्रकारले मान्छेले निरन्तरता लिएर निर्वाह गरिरहेको पनि हामी पाउँछौँ। आधुनिक धेरै जस्तो कति कथाहरू, कति नाटकहरू, कति उपन्यासहरू तिनै काल्पनिक पात्रहरूबाट पनि लेखिएका र त्यसलाई प्रतीकात्मक रूपमा घटनालाई एउटा अविश्वसनीय ढङ्गले प्रस्तुत गरेर अगाडि बढाएका ठुल्ठुला उपन्यासकार, कथाकारहरू पूर्वमा पनि छन्, पश्चिममा पनि छन्, उत्तरमा पनि छन्, दक्षिणमा पनि छन् र हामी कहाँ पनि हुन स्मृतिहरू केही छन्, सम्झनाहरू तपाईँको केही ठ्याक्क तर त्यसरी यो सम्झना छ भन्ने चाहिँ छ भने त्यसरी लेख्ने मान्छेहरू अहिलेसम्म आएका छैनन् हामी कहाँ चाहिँ नेपालमा। तर एक वा अर्को प्रकारले त्यो एउटा त्यो परिकल्पना, त्यो फ्यान्टासीलाई प्रयोग गर्ने प्रवृत्ति अब विकसित हुन थालेको छ। अनि मैले त के गरेको छु भने एक वा अर्को प्रकारले कथा सङ्कलन गर्दा उसलाई उसकै जुन रूपमा, जुन वातावरणमा उनीहरूले कथा भन्ने गर्थे त्यस्तै बेला र त्यस्तै अवसरमा पारेर गएर अनि हामीले चाहिँ एक वा अर्को प्रकारले रिकर्डिङ गऱ्यो। किनभने आजभोलि त हाम्रो रिकर्डिङ गर्न पाउँथ्यो नि, लेख्नुपर्ने आवश्यकता भएन नि, रिकर्डिङ पनि गरे। अनि त्यही थरीका मान्छेबाट पनि लिखित रूपमा पनि सङ्कलित गरिएका छन्। र अनि त्यो कथाभन्दा त्यो कथालाई एउटा मौखिक रूपले हस्तान्तरित हुने हुनाले त्यहाँ केही परिवर्तनहरू एउटा पुस्ताबाट अर्को पुस्ता अथवा 3 पुस्तामा पुग्दा केही फरक स्थितिहरू आउन सक्छ र आएका पनि छन्। लोककथालाई चाहिँ इतिहासको प्रस्तुति मान्ने हो भने चाहिँ हाम्रो लोककथाले खासमा समाजको विभेदको कुरा पनि भन्छ, सामाजिक स्ट्राटिफिकेसनको कुरा पनि भन्छ, राजाको कथा भन्छ, सँगसँगै त्यो राजदरबारको कुनै गरिब मान्छेको कथा पनि भन्छ, वा राजदरबार छेउमा बस्ने कुनै गाउँको एउटा गरिब मान्छेको वा कुनै गरिब विभेदमा परेको महिलाको वा कुनै जात जातिको कथा पनि भन्छ। यो लोककथाको आलोकमा हेर्दाखेरि वा लोककथाको आँखीजालबाट हेर्दाखेरि नेपाली समाज कतिको विभेदपूर्ण देखिन्छ? लोककथाको सङ्कलन, लोककथाको हस्तान्तरण, लोककथाको प्रचलन अझै मरेको छैन। सहर बजारमा केही कम भए पनि गाउँघरमा अझै छ। अझै पनि हामीसँग सहर बजारमा पनि छन् र ती एक वा अर्को प्रकारले हस्तान्तरित लोककथाको माध्यमद्वारा मान्छेको ज्ञान एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरित गर्दै जाइन्छ र
हस्तान्तरित हुँदै जान्छ र त्यसमा पनि क्रमिक रूपले केही परिवर्तनहरू आउँछन् र त्यो स्वाभाविक हो। त्यसलाई स्वाभाविक रूपमा हामीले ग्रहण गर्नुपर्छ। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने अब लोककथाको चर्चा गऱ्यौँ हामीले, लोकगीतको चर्चा गर्न थाल्नुपर्छ र लोकगीतबाट पनि फेरि मान्छेहरूले किन पीडा र दुःख, कष्ट अथवा आफ्नो आर्थिक स्थिति या उसले आफूले सोचेको कुरा उपलब्ध नभएको कुराहरू लोकगीतमा व्यक्त भइरहेकै हुन्छ। सर, हामीसँग छोटो समय छ रे, त्यो तपाईँले यो विभेदपूर्ण कति छ नेपाली समाज लोककथामा देखिन्छ देखिँदैन त्यो भनिदिनु पर्यो। मैले त्यो होइन, लोककथामा मात्रै नभएर अन्य क्षेत्रमा किन जानु आवश्यक छ भने लोककथामा चाहिँ लोकप्रिय विधा हो, सँगसँगै लोकगीत पनि त्यत्तिकै लोकप्रिय विधा भएर सर्वसाधारण जनताले मनका कुरा नढाँटिकन प्रष्ट रूपमा भन्न सक्छन्, गाउन सक्छन् र गाउँघरमा ढिकी जाँतो गर्दा होस् अथवा दाउरा पात गर्दा होस्, जो गाउँछ नि त्यहाँबाट तिनीहरूको जनमत बुझ्न सकिन्छ। त्यो लोककथामा पनि जनमत बुझ्ने एक वा अर्को प्रकारले साधन पनि हो त्यो, र त्यो साधनको सदुपयोग भने हामीले उपयुक्त ढङ्गले गरिनौँ। त्यसै कारण सुरुमा नै मैले तपाईँलाई के भने भन्दा राजा रजौटाहरूको केही सीमित शासन गर्नेहरूको मात्रै इतिहास भयो, सर्वसाधारण जनताको इतिहास अहिलेसम्म लेखिएन। लिखित उदाहरण मात्रैबाट प्रस्तुत गरियो, मौखिक रूपबाट हस्तान्तरित भएर अहिलेसम्म जीवित रहेका त्यस्ता उदाहरणीय लोककथा, लोकगीत, लोकगाथा र लोकनाटकहरूको राम्रो सङ्कलन भएर हाम्रो इतिहासलाई पूर्णता दिने र जनताको इतिहास पनि बनाउने हो भने लोककथाले अत्यन्त ठुलो र महत्त्वपूर्ण भूमिका खेल्छ र लोकज्ञान पनि एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरित गरिने, एक जातिबाट अर्को जाति, एक उमेर भएका मान्छेबाट अर्को उमेर भएका मान्छेमा पनि हामीले स्कुलमा विश्वविद्यालयमा के गर्छौँ, त्यही किताबमा लेखिएको लिखित ज्ञानलाई हस्तान्तरित गरेको त हो नि, तर त्यसलाई भन्ने त गुरु हुन्छ नि त्यहाँ। त्यसरी नै लोककथा भन्नेहरू पनि ती गुरु हुन् जसले ज्ञान हस्तान्तरित गरिरहेछ कथाको माध्यमद्वारा आफ्ना साना साना बालबालिका, छोराछोरी र नाति नातिनादेखि लिएर बाजे। सर, अर्को एउटा प्रश्न गर्छु। यो लोककथालाई आधार मानेर त्यसलाई उपजीव्य मानेर अरू कथाहरू चाहिँ रचिएका छन्, जस्तै शिशिर बसन्तको कथा भयो, मधुमालतीको कथा भयो, हाम्रा अरू अहिलेका हामीका अघिल्ला लेखकहरूले लेख्नु भएको छ यस्तो कथाहरू। यो उपलब्धिलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? लोककथालाई आधार मानेर लेखिएका यी कथाहरूबारे तपाईँको बुझाइ के छ? यो चाहिँ के भयो भने कन्टेन्ट चाहिँ सर्वसाधारण जनताबाट, लोकबाट लिइयो, तर शैली आफ्नो बनाएर लेखियो। बोध विक्रम अधिकारीको दन्ते कथा भनेको त्यो कथा सङ्कलित, तर त्यसलाई आफ्नो शैलीमा आफूले अबको समयमा चाहिँ आफूले लेख्ने भने सृजनशील हुनु पर्यो, नयाँ लेख्नु पर्यो, त्यसमा आधारित भएर। तर सर्वसाधारण जनताको इतिहास र सर्वसाधारण जनताको चाहना, आकाङ्क्षा, इच्छा, मूल्य, मान्यतालाई अगाडि फ्रन्टमा ल्याएर गर्ने भने उनीहरूले भने मौखिक रूपमा भनेको कथाहरूको सङ्कलन बढी गरिनुपर्छ। तर उनीहरूले लेखेको कथाबारे चाहिँ तपाईँको बुझाइ के छ? अहिलेका लेखकहरूले लेखेको कथाबारे चाहिँ मैले अघि नै भनिसकेँ नि, अहिले के भने आजभोलि के स्वतन्त्र छ भने कथा लेखकदेखि लिएर, लेखनदेखि लिएर उपन्यास अथवा जे पनि छ, कहिलेकाहीँ उसलाई चाहिँ एउटा के भने विशेष रूपले लेखेर विशेष रूपले प्रस्तुत गर्ने, नयाँ शैली ल्याउने, नयाँ ढङ्गले नयाँ पात्र ल्याउने प्रतिस्पर्धामा त्यो दन्ते कथात्मक रूपले पनि कथा लेख्ने प्रचलन संसारमा चल्दै आएको छ, चलिआउँछ र चलिरहन्छ भन्ने कुरामा म विश्वस्त छु। हाम्रो लोककथा सुनाउने परम्पराबारे त हामीले कुरा गऱ्यौँ, सुन्ने कथाहरूबारे हामीले कुरा गऱ्यौँ, तर आजकल सहर बजारमा वा गाउँमै पनि वा हामीले पनि हाम्रो छोराछोरीलाई पनि हामीले कथा सुनाउने बानी कम भइसकेको छ। लोककथाको यसले हामीलाई कहाँ पुर्याउँछ? यसले लोककथाको जगेर्ना यसबाट कसरी हुन्छ? सुन्ने कामै हुन छोड्यो, हामीले कथैहरू भन्न छोड्यौँ भने के हुन्छ? सुन्ने काम के हामीले कथै सुनाउन छोड्यौँ र लोककथाहरू भन्नै छोड्यौँ भने के हुन्छ? हाम्रो लोककथाको जगेर्ना कसरी हुन्छ? यसरी लोककथा चाहिँ खालि अगेनाको वरिपरि बसेर पसलमा बसेर मात्रै सुनिनुपर्छ भन्ने आवश्यकता छैन।
अझ रेडियो र टेलिभिजनमा पनि भन्न सकिन्छ, त्यसको नाटकीकरण पनि गर्न सकिन्छ, त्यसलाई आकर्षक पनि बनाएर प्रस्तुत गर्न सकिन्छ, त्यसबाट पुनर्निर्माण पनि गर्न सकिन्छ। तर त्यसको मूलभूत तथ्यलाई चाहिँ घुमाएर पन्छाएर त्यसको ऐतिहासिकता, त्यसमा भएको सामाजिकता, त्यसमा भएको सांस्कृतिकता, त्यसमा भएको धार्मिक आफ्नोपन चाहिँलाई तपाईँले यता र उता गर्ने अधिकार राख्नुहुन्न, किनभने त्यो तपाईँको निजी होइन, त्यो समूह सर्वसाधारण जनताको हो र उनका विश्वास, उनका आस्था र उनका मूल्य र मान्यतामा तपाईँले अनावश्यक रूपले आरोप गर्ने प्रयत्न र कोसिस गर्नु चाहिँ गलत काम हुन्छ। हाम्रो यो अब लगभग हामी सेसनको अन्तिममा छौँ। लोककथाको उत्पत्ति, त्यसको विकास चाहिँ कसरी भयो, यो चाहिँ थोरै भनिदिनुहोस् अनि हामी साथीहरूकोमा जान्छौँ। लोककथाको उत्पत्ति त अब जस्तो अब हाम्रो अगाडि नै एक वा अर्को प्रकारले हाम्रा उत्पत्ति भूगोल केही छ, उसको उत्पत्ति भूगोल केही छ, ठ्याक्कै यो ठाउँमा उत्पत्ति भयो भन्ने केही छ? उसको डिफ्रेन्ट थ्योरिजहरू छ, सिद्धान्तहरू छन्, त्यसका मान्यताहरू छन्, त्यो बेग्लै कुरा हो। सिद्धान्तहरूको चर्चा गर्नु आवश्यकता छैन, तर मान्छेले आफूलाई लागेको कुरा भन्न चाहन्छ र अझ त्यसलाई रुचिकर बनाउने र अझ त्यसलाई सर्वसाधारण जनतासम्म पुग्ने ढङ्गले बनाउनको निमित्त कथात्मक रचना गर्छन् र त्यो रचना चाहिँ लिखित रूपमा नभएर उनीहरूले मौखिक रूपमा गर्छन् र मौखिक रूपमा गरेको कथालाई आफूमा मात्रै सीमित नगरिकन वाचन गरेर अरूसम्म पुर्याउँछन् र अथवा आफ्नो चेतना, आफ्नो ज्ञानलाई आफूमा मात्रै सीमित नराखिकन सर्वसाधारण जनतासम्म पुर्याउने कार्य चाहिँ वाचनबाट, भाषाको माध्यमद्वारा, त्यो पनि मौखिक रूपमा गरिने हुनाले त्यो मौखिकतालाई कायम राख्ने प्रवृत्ति आवश्यक छ। म एउटा प्रश्न गर्छु, त्यसपछि हामी साथीहरूकोमा जान्छौँ। यो लोककथालाई चाहिँ हामीले खासमा यो चाहिँ कथाहरूको मानक हो, यसमा प्रश्न हुँदैन, यसमा बहस हुँदैन भनेको सुनेको छु मैले मान्छेहरूले। लोककथामा संशोधन हुन्छ कि हुँदैन? लोककथा परिवर्तनशील छ, तर तपाईँले नेपाली लोककथामा लेखेको कथालाई संशोधन गर्न वा त्यसलाई चाहिँ एडिट गरेर अर्को फर्ममा वा अर्को प्याटर्नमा लैजान सकिन्छ सकिँदैन? तपाईँले हावामा संशोधन गर्ने होइन, त्यस्तै प्रकारको लोककथा अर्को समयमा, अर्को जातिमा, अर्को ठाउँमा पाइन्छ भने सङ्कलन गरेर तुलनात्मक अध्ययन गर्ने। त्यसो भए छ नि, तपाईँले चाहिँ अघि भन्यो हामीले धेरै भूगोलमा फरक ठाउँमा पनि, तर लोककथाको भावभूमि, लोककथा उस्तै लोककथाहरू पाइन्छन्। लेखकले सङ्कलन गर्दाखेरि चाहिँ अथेन्टिक कुनलाई मानेर कसरी सङ्कलन गर्छ त? अथेन्टिक के हो त्यसो भए? यो लोककथाको सङ्कलनमा अथेन्टिक भनेको चाहिँ कुन मान्छेबाट सङ्कलन गरिएको, कुन ठाउँबाट सङ्कलन गरिएको, उसको शैक्षिक पृष्ठभूमि के र उसले मतलब कति पढे लेखेको छ, यी सब कुराको ज्ञान चाहिँ राख्नु त्यो पात्रको आधारबाट। किनभने अब लोककथा पनि महेश ऊ नै छ, उसले कथाहरू लेखेको छ भने उसको नाममा त्यो छापिन्छ, तर लोककथाहरू चाहिँ सङ्कलक मात्रै हुन्छन्। त्यो उसको भन्ने व्यक्तिहरू चाहिँ गाउँघरका मान्छे हुन्छन् र तिनका नामलाई पनि कोबाट सङ्कलन गरियो, कोबाट त्यो हामीले प्राप्त गऱ्यौँ, त्यो स्रोत उल्लेख गर्नु आवश्यक हुन्छ। मैले बुझेँ। यो खासमा लोककथाको प्रभाव चाहिँ हाम्रो अहिलेको कला, साहित्य, सङ्गीतमा कसरी देख्नुहुन्छ? कतिको प्रतिबिम्बित भएको पाउनुहुन्छ तपाईँले अहिले भर्खरकोमा? लोककथाको माध्यमद्वारा, लोकगाथाको माध्यमद्वारा, लोकगीतको माध्यमद्वारा हाम्रो परम्परागत नृत्य, सङ्गीत सँगसँगै परम्परागत मूल्य, मान्यता, समयअनुसार आएको परिवर्तनहरूलाई पनि एउटा स्वीकृति दिएर अगाडि बढ्नको निमित्त आवश्यक भएको हुँदा त्यो कथामा पनि क्रमिक रूपमा समयअनुसार परिवर्तनहरू आउँछ र त्यसलाई पनि मान्नुपर्छ र एउटै कथाको 10वटा होइन 15-20वटा डिफ्रेन्ट भर्सनहरू सङ्कलन गरिएको छ र त्यो बेला, कुन जाति, कुन ठाउँबाट, त्यसो गर्दाखेरि चाहिँ बढी उपयुक्त हुन्छ र पनि विश्वसनीय हुन्छ। अनि लोककथामा त्यो एकादेश भनेकै के हो भने यो समयमा, यो ठाउँमा उसले भनिरहेको हुँदैन, त्यो चाहिँ जरुरी छ। हस्, धन्यवाद। हाम्रो समय सकिन आँटेको छ, हामीलाई सङ्केत गरिसक्नुभयो साथीहरूले। केही प्रश्न छ तुलसी सरलाई भने राख्न सक्नुहुन्छ? लोककथाको सन्दर्भमा 2टा प्रश्न मात्रै। हेलो सर, आफ्नो परिचय पनि दिनु होला। धन्यवाद। सबैमा नमस्कार, मेरो नाम अनिल थापा। जुन आज यस लोक कथादेखि लिएर लोक बारेमा चाहिँ तुलसी सर
तथा हाम्रो दीपक सरले जुन प्रश्नहरू गर्नुभयो त्यो एकदम मैले गहिरोपूर्णले सुनिरहेँ र केही ज्ञान पनि लिएँ। यसमा मेरो प्रश्न के छ कि भन्दा हामी इतिहासको एउटा ठुलो इतिहासको कुरा गर्ने भने हामी एकदम भौगोलिक नभए पनि एउटा विचार र एउटा इतिहासका कुराहरूमा चाहिँ हामी चाहिँ एकदम ठुलो देश हो। तर हामीले चाहिँ जुन लोक संस्कृति परम्परा इतिहासलाई चाहिँ एउटा जुन ट्र्याकमा लान पर्ने हो त्यो लगिएको देखिएन। उदाहरण म के दिन्छु भन्दा अहिलेको जुन जेनेरेसनहरू हुनुहुन्छ हनुमानको पुच्छरको कुरा र एउटा रामायणको र महाभारतको कुरा गऱ्यो भने हाँस्नुहुन्छ होइन। तर अङ्ग्रेजी फिल्म जुन अहिले एभाटार चलिरहेको छ नि, इङ्ग्लिसमा टोन अन द एभाटार, नेपालीमा अवतार जुन चलेको छ, त्यो जेम्स फ्रान्सिस क्यामरुनले निर्देशन गर्नुभएको त्यो फिल्ममा ठ्याक्कै हाम्रै पौराणिक कथाहरू जुन चाहिँ एउटा चाहिँ अब हामीले कृष्ण भगवानको कुरा गऱ्यौँ भने कृष्ण निलो रूप पनि हुन्छ भनेर हाँस्छन् अहिलेको जेनेरेसनहरू। तर त्यसमा निलो अवतार देखाएको छ, त्यसमा भस्म खरानी घसिएको देखाएको छ, त्यसमा पितृहरूसँग बोलेको देखाइएको छ र त्यही फिल्मले चाहिँ $1 बिलियन कमाइरहेको छ भने हाम्रो नेपालको जुन लोक कथादेखि लिएर लोक जुन इतिहास छ त्यसमा हामी चाहिँ त्यसलाई कसरी हुन्छ उनीहरूले कमाएका पनि छन् र समृद्ध भएका छन्। तर हामी चुकिरहेका छौँ। हामी के कारणले चुकिरहेका छौँ र हामीले चाहिँ नयाँ जेनेरेसनलाई यो लोक जसरी चाहिँ एभाटार मुभीले त्यो बिलियन कमाए नि, हामीले लोक कथाबाट कसरी कमाउन सक्छौँ र कसरी अहिलेको जेनेरेसनलाई चाहिँ हामीले चाहिँ त्यसलाई उजागर गर्न सक्छौँ भन्ने यो मेरो प्रश्न छ। धन्यवाद। हस्, धन्यवाद। उहाँको प्रश्न थियो ती लोककथा मार्फत चाहिँ हामीलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, धनी बनाउन सक्छौँ, हाम्रो लोककथाहरूसँग मिलेको छ। प्रश्न त्यही हो नि। तपाईँले लोककथा अथवा लोक परम्परा, लोक प्रचलन, चाहे लोकगीत र लोकगाथाहरू किन नहुन्, तिनलाई प्रोडक्टिभ बनाउने जो सन्दर्भको कुरा उठाएको छ। सर, यसमै जोडेर मेरो एउटा प्रश्न छ, यसमै जोड्छु म। के छ भने हामीले चाहिँ सिन्ड्रेलाको कथा पढ्छौँ, हामी बाबु नानीलाई चाहिँ सिन्ड्रेलाको कथा पढाउँछौँ, बाबा ब्ल्याक सिप पढाउँछौँ होइन। अनि उनीहरूको लोककथाहरू हाम्रो चाहिँ युट्युबमा हामीले एकदम मजासँगले हेर्छौँ। नानी बाबुहरूलाई चाहिँ सिन्ड्रेला बुक्सहरू किन्दैछौँ, अरू अङ्ग्रेजी किताबहरू किन्दैछौँ। तर हाम्रा लोककथाहरू चाहिँ हामीले यो चाहिँ तुलसी सरको नेपाली लोककथा भन्ने किताबमा सीमित छ होइन। कि कसैलाई याद होला, कसैलाई चाहिँ सम्झना होला। नत्र हाम्रा लोककथाहरू चाहिँ मान्छेले भन्दै एकअर्कालाई चाहिँ सुनाउने क्रममा मात्र सीमित छ। ती पनि बिस्तारै अब लोप हुन्छन् जस्तो मलाई लाग्छ। हाम्रो लोककथालाई चाहिँ यसै गरी मानक बनाउने कसरी त? जसरी हामी सिन्ड्रेलालाई चाहिँ संसारभरि पढिरहेको छ। हाम्रो गुणकेशरीको मैया, पोखराको एउटा चर्चित कथा छ, गुणकेशरी मैयाको कथा छ। एउटा राजाको दरबारमा काम गर्ने एकजना गुणकेशरी मैयाको कथालाई चाहिँ कसरी चाहिँ हामी मानक बनाएर विश्वव्यापी पुर्याउने, यसको केही आइडिया छ भने भनिदिनुहोस् न प्लिज। यो चाहिँ मूलतः सृजनशील व्यक्तिहरूको काम हो। आजका कथा लेखकहरू, आजका उहरूले लोक शैली अथवा लोक कथानक, लोक पात्रहरूलाई आजको आधुनिक सन्दर्भ दिएर तिनलाई प्रतीकात्मक रूपमा अगाडि बढाएर तिनका माध्यमद्वारा मनोरञ्जक कार्यक्रमहरूको निर्माण गरेर रेडियो टेलिभिजन सँगसँगै विशेष गरेर अब सिनेमा आदि बनाउने कामहरू पनि भइरहेको छ। यसो त तपाईँ सुदूरपूर्वतिर जानुभयो भने, के अरे कोरिया, विशेष गरेर जापानमा जानुभयो भने प्रशस्त मात्रामा त्यस्ता किसिमका बनाएर शैक्षिक सानसाना विद्यार्थीहरूलाई देखाउने अनि त्यसबाट हस्तान्तरित गर्ने प्रचलनहरू बढेर गएको छ र कति राम्रा त्यतिका सिनेमाहरू पनि तिनका माध्यमद्वारा बनेर अगाडि जान सक्छ। त भनाइको अर्थ के भने सम्पदाहरू एउटा सम्पदा रहिरहनु सँगसँगै सम्पदाको माध्यमद्वारा पनि आय आर्जनको प्रक्रियालाई अगाडि बढाउने सृजनशील काम गर्नु एकदम अनिवार्य आवश्यक छ र त्यसलाई हामीले चाहिँ अब हामीसँग भएको प्रविधि टेक्नोलोजी त्यो महत्त्वपूर्ण छ। किनभने त्यो वहाँ त बालबालिकाहरूलाई शिक्षा दीक्षा दिँदाखेरि पनि अथवा त्यस्ता चित्रमालाहरू पनि बनाएर, त्यस्ता सिनेमाहरू पनि बनाएर त्यो ज्ञानलाई हस्तान्तरित गर्ने, त्यो ज्ञानलाई उत्पादनशील प्रोडक्टिभ बनाउने कार्य उनीहरूले गरिसकेका छन् र गर्दै छन्। हाम्रो समय सकिएको छ। मलाई एउटा प्रश्न एउटा साथीले सोधिदिनुहोस् भनेर पठाएको हुनाले म त्यो प्रश्न सोध्छु कि चाहिँ संवाद परिवेश र द्वन्द्व
चाहिँ हाम्रा कथाका तत्त्वहरू हुन्। यी तत्त्वको कोणबाट नेपाली लोककथा कस्तो छ यो भनिदिनुहोस् भने हामी कार्य गर्न सक्छौँ। के भनेको? हाम्रो यो कथामा हुने तत्त्वहरू छन् नि, संवाद, परिवेश, द्वन्द्व र कथा, यी द्वन्द्व तत्त्वहरू लोककथामा यी तत्त्व कतिको भरपुर छन्? एउटा साथीले प्रश्न पठाएको भएर लोककथामा पनि हाम्रो आधुनिक कथामा जस्तै केही त्यस्ता कथात्मक तत्त्वहरू चाहिँ समावेश हुन्छन्। त्यसको अनि त्यही कारण त्यहाँ लोक तत्त्व हुन्छ। लोककथा भनेको लोककथा भनेर होइन, लोककथामा लोक तत्त्वहरू समाविष्ट हुन्छन्। ती लोक तत्त्वहरू समाविष्ट हुनुको निमित्त हाम्रा लोक तत्त्वहरू के हुन् ती कथावाचकले अथवा कथा लेखकले बुझ्नुपर्ने जरुरी छ र आवश्यक छ र त्यसलाई प्रयोग गर्न जरुरी छ। त्यस ढङ्गले प्रयोग गर्दाखेरि आजभोलिको भिजुअल मिडियाहरूमा बढी उपयोगी हुन सक्ने अनि त्यसलाई स्कुलको शैक्षिक कार्यक्रमहरूमा पनि अथवा कोर्सेस अफ स्टडी बनाएर अगाडि बढाउने पनि आवश्यक हुन्छ। दाइको प्रश्न छ? कसैको प्रश्न छैन? दाइ एकदम छोटोमा प्रश्न मात्र भनिदिनु पर्यो, टाइम सकिसक्यो हाम्रो। एउटा प्रश्न के भने जस्तो लोककथालाई आधार बनाएर हाम्रो प्रसिद्ध कथाकार रमेश विकरले मधुमालतीको कथा लेख्नुभयो होइन, त्यस्तै सुनकेशा रानीको कथा पनि चाहिँ आधुनिक कथामा चाहिँ ढाल्नुभयो। र मैले पनि एउटा कथा लेखेको थिएँ, त्यो चाहिँ अमेरिकन परिवेशको हो, त्यसलाई मैले लस भेगासकै सुनकेशा भन्ने नाम दिएको थिएँ। दाइ एकदम चाँडो गर्नु पर्यो दाइ, टाइम अफ भइसक्यो दाइ। मेरो प्रश्न के भने यो प्रभाव हामीमा कसरी पर्यो भने हामीले जुन आफ्नो बाजे बजैहरूबाट लोककथाहरू सुनेर आएको हुनाले त्यो प्रभाव हामीमा रहेको थियो। तर अहिलेको पुस्ता, हाम्रै पुस्ता भनौँ, हामीले आफ्नो छोराछोरीहरूलाई कहिले लोककथा सुनाएको जस्तो मलाई लाग्दैन। र लोककथाको जुन परम्परा हाम्रो अग्रज पुस्ताबाट आइरहेको थियो अहिले समाप्त हुने प्रक्रियामा रहेको छ। र यसको कारण के पनि होला भने पहिला विश्वविद्यालय स्कुलको पाठ्यक्रमहरूमा लोककथाहरू दन्त्य कथाहरू थियो, अहिले छँदै छैन। पहिला नेपाली दन्त्य कथा भन्ने ट्युकै पाठ्यक्रममा थियो, अहिले छँदै छैन। हो यसतर्फ तुलसी दिवस दाईको केही सुझावहरू छ कि लोककथालाई चाहिँ फेरि पुनर्जीवन दिलाउनुको लागि? सर 1 मिनटमा सकिदिनु पर्यो। तपाईँले बडा सही प्रश्न उठाउनु भयो, त्यो अनिवार्य आवश्यक छ। लोककथालाई केवल कथाको रूपमा हस्तान्तरित गरेर स्कुलमा प्रारम्भदेखि नै युनिभर्सिटीसम्मै पनि राख्नु अनि विभिन्न जात जाति किन हाम्रो त 130 भन्दा बढी जात जातिमा विभिन्न भाषामा छन्, तिनलाई आफ्नो नेपालीमा राखेर पढाउने प्रक्रियालाई निरन्तरता दिने, कवितामा पनि लोकगीतहरूलाई पनि अगाडि बढाउने त्यो कामबाट चाहिँ हाम्रो सांस्कृतिक समन्वय समझदारी विकसित गर्नको निमित्त पनि आवश्यक र लोक सांस्कृतिक रूपले विद्यार्थीहरूलाई अथवा भावी सन्ततिहरूलाई नागरिकलाई सचेत तुल्याउने काम र त्यसलाई अझ उत्पादनशील बनाउने काम पनि हुन्छ। त्यो गर्नु अनिवार्य आवश्यक छ र मैले त अझ के अरे लोक वार्ताको एमएसम्म पढाइ गर्ने कामको कोर्सेस अफ स्टडी बनाइसकेको छ, त्यसको एक्सेप्टेन्स मात्रै आउन बाँकी छ।